नमस्कार दर्शक तथा श्रोताहरू, एउटा लामै अन्तरालपछि यहाँहरू समक्ष सफ्ट टकको एउटा नयाँ संस्करण लिएर उपस्थित भएको छु। यस पटकको सफ्ट टकमा मैले कला र अलिकति राजनीति बारे चर्चा गर्नेछु, त्यसैले यसलाई मैले आर्ट टक भनेको छु। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। मेरो प्रस्तुतिको शीर्षक छ हिमाल चिन्तन। राजनीतिका नाममा यस देशमा मञ्चन भइरहेको अन्तहीन जस्तै लाग्ने कलाविहीन नाटक कति मात्रै हेर्नु। सत्ता स्वार्थमा लिप्त भएर यस सुन्दर देशलाई रणभूमि बनाउनका लागि चिरकालसम्म नियन्त्रित अस्थिरता सिर्जना गर्ने देश विरोधी नागरिक विरोधी योजना फत्ते गर्न लागिपरेका जननिर्वाचित युद्ध सरदारहरूका अवाञ्छित क्रियाकलापहरू हेरिरहने हो भने अनि सम्भावित त्रासदीबारे सोचिरहने हो भने हामीले मानसिक सन्तुलन नै गुमाउन पनि के बेर। अनि जुन भ्रष्टतम शासन प्रणाली अन्तर्गत शासित हुने कोट अनकोट सौभाग्य हामीले पाएका छौँ नि, त्यस अन्तर्गत बडे बडे नेता, नोकरशाह, नवधनाढ्य, सत्ता र शक्तिका दलालहरू आदिका लागि त देशभित्रै वा विदेशका सुविधा सम्पन्न अस्पतालहरूमा हरेक रोग वा स्वास्थ्य समस्याको लागि अत्याधुनिक उपचार सहज उपलब्ध छ। तर सिद्धान्तत सार्वभौम नागरिक, व्यवहारमा भने रैतीभन्दा माथि उठ्न नसकेका हामी अर्थात् बरा बिचरा असङ्गठित करदाताहरूका लागि त सरकारी, गैर सरकारी वा निजी स्वास्थ्य संस्थाहरूको चर्को शुल्क ठाउँका ठाउँ ठहरै हुनसम्मको लागि पर्याप्त देखिन्छ। यस्तो अवस्थामा व्यक्तिगत स्वास्थ्यको ख्याल राख्नै पर्यो नि, होइन त श्रोतावृन्द, दर्शकवृन्द? अनि मानसिक स्वास्थ्यका लागि कला, सङ्गीत, साहित्यभन्दा उत्तम विकल्प के होला त? यस्तै सोच्दै हुँकिए म बबरमहलमा अवस्थित नेपाल कला परिषदतर्फ केही दिन अघि। कस्तो सुखद संयोग, त्यहाँ त कला महोत्सव 2021 को वसन्त श्रृङ्खला चलिरहेको रहेछ। परिषदको भुइँतलाको कला कक्ष अर्थात् ग्यालरीमा आँखा डुलाउँदा स्वर्ग नै प्रकट भए जस्तो लाग्यो। त्यहाँ त हिमालय हिमालका श्रृङ्खलाहरू पो देखिए। भित्ताभरि हिमाल, भुइँभरि हिमाल, ढोकाको छेवैमा हिमाल, चिरिच्याट्ट परेका सफा सुग्घर पारी राखिएका घरहरूको उत्तरपट्टि सजिएका हिमाल, तोरी फुलेर पहेलपुर भएका मलिला बारीहरूको पारीपट्टि हिमाल, सफा टेबलमा हिमाल, अनि त आँखाभरि, मनभरि, मुटुभरि, आत्माभरि हिमालै हिमाल भयो। हिमालका अनेक रूप देखे मैले। हिमाल कतै ओजस्वी तपस्वी जस्तो लाग्यो, सृष्टिका सबै प्राणधारीहरूलाई वरदान दिन सदा तत्पर भइबसेको जस्तो। कक्षभरि टोलाइरहँदा, टहलिरहँदा हिमाल कतै ठुला ठुला प्रश्न चिन्ह बनेर ठडिए जस्तो लाग्यो, अनि हिमालको काखमा जीवनको भारी बोक्दै हिँडिरहेका मानिसहरू परीक्षामा कठिन प्रश्नहरू आएपछि अत्तालिएका विद्यार्थीहरू जस्तो पनि लाग्यो। ती मानिसहरू हिमाल जस्तै अजङ्गका दुःखका पहाडहरू ढोकामा डोकामा
क्षमा चाहन्छु, डोकामा खाँदखुँद पारी बोक्दै चुँडी नै लागेका जीवन रेखा जस्ता लाग्ने झोलुङ्गे पुल हुँदै आफ्ना गन्तव्यतर्फ आफ्ना गन्तव्यतर्फ लागिरहेको जस्तो लाग्यो मलाई। कतै ती हिमाल बहिष्करण अर्थात् अदरिङमा परेको जस्तो लाग्यो, उपेक्षित जस्तो लाग्यो। ती हिमाल देशमा व्याप्त व्यथिति अव्यवस्थाका कारण घाँस बाँस कपासको खोजीमा विदेशी न बाध्य युवा जस्ता पनि लागे। सम्झेँ पहाड र हिमालहरू त ऐश्वर्यका समृद्धिका स्रोतहरू पो हुन् त। छोटे मोटे हिमाल तथा पहाड भएका देशहरू जस्तै युरोपको स्विजरल्यान्ड, युरोपका स्विजरल्यान्ड, इङ्ल्यान्ड, जर्मनी, फ्रान्स, अस्ट्रिया आदि कति सम्पन्न छन्। 14 8000ers अर्थात् 8000 मिटर भन्दा अग्ला हिमालहरू र अनेकानेक ससाना हिमालहरूले युक्त हाम्रो देश चाहिँ किन यति दरिद्र नारायण भएको होला त? यस्तै सोचे, यस्तै प्रश्नले मलाई पिरोलिरह्यो कला परिषदमा ती कलाकृतिहरू हेर्दै गर्दाखेरि। अनि घर फर्किँदा बाटाभरि सत्ता र शक्तिका भोका राजनीतिक दलालहरूले ठुला ठुला नदी प्रणालीहरूमा रूपान्तरित ती हिमालहरूलाई कौडीका भावमा छिमेकीलाई, प्यारो छिमेकीलाई सुम्पी हामीलाई युगौँ युगसम्म पुग्ने गरी हरितन्नम बनाएको लज्जाजनक इतिहास र वर्तमान सम्झिरहेँ, लज्जित भइरहेँ, आक्रोशित पनि भइरहेँ। बाटोभरि एकै परिवारका तीन भाइ प्रधानमन्त्रीले तीन ठुला नदी प्रणाली प्यारो छिमेकीलाई उपहारमा दिई देश र जनता विरुद्ध गरेको अक्षम्य अपराध सम्झे। विश्व इतिहासमा यस्तो उदाहरण सायदै पाइएला। जनताले सार्वभौम नागरिक हुनका लागि बगाएको रगत र पसिनाको बलमा प्राप्त राजनीतिक परिवर्तन पछि प्यारो छिमेकीलाई नदी प्रणालीहरू सुम्पिएको इतिहास सम्झेर मन एकतमासले रोइरह्यो। अब त ती नदीहरूका शाखा प्रशाखाहरू पनि फटाफट उपहारमा दिने प्रचलन आइसक्यो, कुनै बर्थडे गिफ्ट जस्तै, जन्मदिनको उपहार कसैलाई दिए जस्ता जस्तै गरेर हाम्रा जीवनदायिनी नदीहरू प्यारो छिमेकीलाई दिने प्रचलन राजनीतिक दलहरूले प्रधानमन्त्रीहरूले सुरु गरिसके। यसबारे न संसद बोल्छ, न न्यायपालिका नै बोल्छ, न त राजनीतिक दलहरू नै बोल्छन्, न त राजनीतिक समाज नै। कस्तो विडम्बना! अन्त्यमा प्रदर्शनीमा राखिएका कलाकार नरबहादुर बिकका हिमाल केन्द्रित कलाकृतिहरू साँच्चै सुन्दर छन्। निर्मल जलका ती भण्डारहरू, दक्षिण एसियाको वाटर टावर्स, जलस्तम्भहरू भनिने ती हिमालहरू हेर्दा मन प्रसन्न भयो। टियर ड्रप्स लगाएर भिजाउनु पर्ने मेरा आँखा हिमालबाट निस्रित शीतल जलले भरिए जस्तो लाग्यो। लाग्यो मरुभूमिकरण हुँदै गइरहेको मेरो हृदयमा हिमालले पानीको मूल पो फुटाइदियो कि? निर्मल जलको मूल भेटाएँ पो कि मैले? त्यस्तै लाग्यो मलाई ती कलाकृतिहरू हेरिरहँदा। ती कलाकृतिहरूले तपाईँहरूको कलाकक्षहरूको शोभा बढाउनेमा कुनै शंका छैन। ती अप्रतिम सौन्दर्यका प्रतीकहरू हुन्।
उपत्यकावासी घरानियाहरू, धनाढ्यहरू, नवधनाढ्यहरू, कर्पोरेटरहरू, ब्याङ्करहरू र अन्य धनकारी मनकारीहरू, अकुत सम्पत्तिका धनी कतिपय नोकरसाहहरू, हरेक औपचारिक अनौपचारिक बैठकहरूमा अभिजात वर्गीय धन महात्म्यको गर्दभराग अलाप्न तपाईँहरूले छोड्नु पर्दैन। यहाँहरूको धन महात्म्य जारी नै रहोस्। हामी बेला बेलामा जय जय भन्दै गरौँला, हातभरि फुल लिएर चढाउँदै गरौँला। बरु धन महात्म्य भट्ट्याउँदै गर्दा स्वदेशी कलाकृतिहरूको सङ्ग्रह सङ्कलनमा पनि थोरै द्रव्य खर्च गर्ने पो हो कि? यस्ता कलाकृतिहरूले यहाँहरूका बैठक कक्ष, कला कक्ष, शयन कक्ष अनि पुस्तकालयको शोभा अवश्य बढाउनेछन्। संसारभर नै धनवानहरूले आफ्नो सहरको, देशको कला, संस्कृति, साहित्य, सभ्यतामा योगदान गरेको पाइन्छ। यहाँहरूले पनि त्यसो गरे कसो होला? पुनश्च कलाकारज्यूसँग भेटेर उहाँको कलाकारिताबारे मजासँग गफिने मेरो रहर थियो। यसपटकको कला परिषदको भ्रमणमा त्यो पुरा हुन पाएन। दैव संयोगले कुनै दिन भेट होला भन्ने अपेक्षा गरेको छु। त्यतिन्जेलसम्म प्रश्नहरूका पुका पुन्तुरा तयार पारेर राख्ने योजना बनाएको छु। यहाँलाई मेरो कला सम्बन्धी प्रस्तुति अलिकति राजनीति मिसिएको, आजभोलि राजनीति नमिसिएको विषय नै पाउन गाह्रो भइसक्यो, किन हाम्रो जीवनमा ज्यादै बढी प्रभाव पार्ने भएको हुनाले यो राजनीति जेमा पनि हावी हुँदै गएको छ। यो राजनीति मिश्रित कला सम्बन्धी प्रस्तुति आर्ट टक कस्तो लाग्यो? प्रतिक्रिया पाऊँ, सुझाव सल्लाह पाऊँ, तपाईँहरूको मन मस्तिष्क लाई प्रभावित पार्ने, जित्ने नभनौँ, मन मस्तिष्कमा एउटा अमिट छाप छोड्ने मेरो प्रयास जारी रहनेछ। मेरो प्रस्तुतिलाई लाइक गरिदिनु होला, मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने विनम्र आग्रह गर्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु। धन्यवाद।